नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भुषाल। दर्शक महानुभावहरू, अहिले म स्याङ्जा जिल्लामा आएको छु। स्याङ्जा जिल्ला भन्ने बित्तिकै तपाईँलाई एउटा कुराको याद आउँछ, तपाईँले सुनेकै नाम हो स्याङ्जा जिल्ला। विशेष गरी पछिल्लो समयमा मिडियाहरूमा एकदमै चर्चित भएको छ यो नाम, यो जिल्लाको नाम, अझ पनि काली गण्डकीको तिर। यो झनै चर्चित छ, किनभने यो ठाउँमा विगत 40 दिनदेखि एउटा ओडारमा एकजना माता, भनौँ पहिला त एउटा महिला हुनुहुन्थ्यो, उहाँ आएर मौन तरिकाले भगवान्को ध्यान गरिरहनु भएको छ, अर्थात् तपस्या गरिरहनु भएको छ। दर्शक महानुभावहरू, केही नखाइकन, भनौँ एक किसिमले खाना नखाइकन, दुबो बेलपत्र र यो कालीगण्डकी नदीको जल पिएर यत्रो दिनसम्म तपस्या गरेर बस्नुहुने उहाँलाई हामी भेट्न भनेर यहाँ आएका हौँ। दर्शक महानुभाव, भिडियो अन्त्यसम्म हेर्नुहोला। यहाँको विभिन्न कुराहरू चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ, यहाँका हरेक कुराहरू हामी देखाउनेछौँ। यस्तो ठाउँ छ कि यहाँ कसैले यस्तो गुफा थियो भनेर पनि पत्ता लगाउन सक्दैन, किनभने यहाँ सम्भवतः 40 दिनभन्दा पहिला कोही पनि आएको थिएन होला। यो एक किसिमले मसानघाट जस्तै जस्तै देखिन्छ, एक किसिमले अब एकदम अनकन्टार छ, डरै लाग्छ एकजना मान्छे एक्लै यहाँ झर्नलाई। त्यस्तो ठाउँमा माता बस्नुभएको छ। दर्शक महानुभाव, पुरा कुराकानी र पुरा भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्छौँ, हेरिदिनु होला। लाग्छौँ हामी उहाँका पिता, उहाँका बुवा, उहाँलाई जन्म दिने बुवा जसले यहाँ संरक्षण गरेर बसिरहनु भएको छ, उहाँसँगै कुराकानी गर्छौँ। के कस्तो अवस्थामा उहाँ यसरी आउनुभयो, के भयो, उहाँका सबै कुराहरू भिडियोमा प्रस्तुत हुनेछन्। दर्शक महानुभाव, यतिखेर म कुराकानी गर्छु। नमस्कार बुवा। नमस्ते। सन्चै आरामै हुनुहुन्छ? आरामै। हजुरले त खाना खाइरहनु भएको छ? हजुर। कहाँ खानुहुन्छ? ए, रामदी आश्रमतिर। ए, आश्रमतिर। भनेपछि कति दिन भयो चाहिँ तपाईँ यहाँ बस्न लागेको? होइन, बिचमा आउने जाने अस्ति आएको। हजुर, बिचमा त आउने जाने भइरहन्छ, अस्ति आएको, अब एक दुई दिन यहाँ बसेर। भनेपछि यो हामीलाई त अचम्म लागेको छ नै, तपाईँको आफ्नै छोरी यसरी 40 दिनदेखि एउटा ओडारभित्र बसेर मौन तरिकाले भगवान्को प्रार्थना गर्दा, ध्यान गर्दा कस्तो अनुभव भइरहेछ तपाईँलाई? के भइरहेछ? गौरव लाग्छ कि यस्तो छोरी जन्माएछु भन्ने? त्यो छोरी भन्दा नि आफ्नो कल्पनाभन्दा बाहिरको कुरो, यसरी मैले ध्यान गर्छु भनेपछि छोरी अब भगवान्प्रति आस्था लाग्नुमा नराम्रो कुरो होइन। पक्कै पनि भोलिन छोडेर जाने दिए सबै उही हो, सबै यो धेरै अहिलेको अवस्थामा धेरैमा विकृति, विसङ्गति, धर्मप्रति चाहिँ नि वितृष्णा र यसलाई उत्प्रेरणा गराउने चाहिँ नि माध्यमको रूपमा लिएर मानव सेवामा समर्पित हुने, शान्ति सबैको लागि गर्ने भनेर उनको इच्छा र त्यही साधनामा 2-2.5 वर्षदेखि बसिरहेछन्। ए, 2-2.5 वर्ष भइसक्यो तपस्या नगरे पनि, आफ्नो अन्न नखाएको 15 महिना भयो। ए, के खाएर बस्नु भएको थियो 15 महिनासम्म? फलफुल, दुध खाने, त्यही हो। फलफुल र दुध मात्रै 15 महिनासम्म खाएर बस्नुभयो? विगत 40 दिनदेखि त दुबो बेलपत्र र पानी मात्रै। हजुर, र 20-21 दिनपछि यहाँ तपस्या गर्न लागेको, 20-21 दिनपछि यो 5 पुटी गाईको दुध ल्याइदिनु, त्यति चढाउने शिवलिङ्ग, बाँकी रह्यो भने खाने, त्यही त्यो अरू फलफुल। तपाईँलाई भनौँ न बिहे गरेर पठाउनु भयो होला, कति वर्षकै हुनुहुन्छ अहिले? अहिले 37 वर्ष। 37 वर्ष बिहे गरेर पठाउनु भयो होइन, अब अरूको जस्तै बिहेबारी भएको होला होइन, मागेरै बिहे गरिदिनु भएको होला, भन्नाले माग्न आउनुभयो होला, राम्रैसँग पठाउनु भयो होला होइन, यस्तो हुन्छ होला, उहाँभित्र पनि त्यस्तो एउटा शक्ति छ, एउटा चाहिँ त्यस्तो खुबी छ, के भन्ने यसलाई अब के भन्न सकिन्छ, अब धर्मप्रति त्यति निष्ठावान भएर लाग्नुहुन्छ भन्ने तपाईँलाई पनि लागेको थिएन होला, केही पाउनुहुन्थ्यो सङ्केतहरू पहिला पहिला? सङ्केत त केही न केही, आफ्नो धर्मप्रति आस्थावान हुने, आफ्नो छोरी छोराको त व्यवहार थाहा हुन्छ पहिला पहिला, सानो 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 छँदा पनि, अब आमासित पूजा गर्ने हो नि, भाइ हेर्ने, टुप्पोको बस्ने, एउटा शान्त स्वभाव, कि कस्ती भगवती जस्तै छोरी हुन् भनेर मैले आफैले अनुभव गरेको थिएँ। अहिले नभन्दै अब त्यो रूपमा दुःख दिने, रुने, कराउने नगर्ने थिएन। त्यहाँबाट बिहा गरिदियो भने त्यहाँबाट 2 वर्ष जति यता बम्बई हुनुहुन्थ्यो ज्वाइँ, उति गएर बसिन्, त्यहाँबाट एकजना बच्चा भयो एउटा, त्यहाँबाट त्यो बच्चा पनि माले बसेर पढ्यो, 2 वर्षको ल्याएर छोडिन्थे, त्यहाँबाट बुटवल गएर केही वर्ष व्यापार पनि गरिन् सानो सानो कस्मेटिक, छोरी ज्वाइँ नै, ज्वाइँ कतार हुनुहुन्थ्यो, उहाँले के व्यापार गर्नुहुन्थ्यो? कतारमा जान, पहिले त बम्बईतिर नोकरी गर्नुहुन्थ्यो, त्यो छोडेर फेरि कतारतिर जान, त्यहाँ छोरीले त्यहाँबाट घरबाट
आएर त्यहाँ बुटवल व्यापार जान्थ्यौँ, कस्मेटिक कस्मेटिक यस्तो गर्थ्यौँ। त्यहाँबाट फेरि त्यो अहिले कोरिया जाने माहौलमा पढ्नुपर्छ भनेपछि एक महिना गइसकेको थियो कोरसकर, मैले पढ्छु बुवा म कोरिया जान्छु पैसा कमाउनु पऱ्यो भनेर उहाँले भनेर त्यहाँबाट फेरि हुन त जो अब के भयो काम सजिलो पाइन्छ महिलालाई पनि हुन्छ भन्ने कुरो त्यहाँ अरूले गरे होइन। त्यहाँबाट पास भएर फेरि कोरियामा नाम निकालेर गएर पाँच वर्ष बसेर आउन आएको छोरी तपाईँको छोरी ए कोरिया पनि बसेर आउनुभयो हजुर। भनेपछि त धेरै अनुभव बटुलिसक्नु भएको रहेछ। उहाँले मासु मुङ्सहरू खाने गर्ने गर्नुहुन्थ्यो सानैदेखि? सानोदेखि त अब खान्थ्यौँ, नखाने कुरो अहिले अहिले के छ? अहिले त छँदै छैन। कति वर्ष भयो तपाईँले जाने अनुसार उहाँले यो अरू माछा मासु नखाएको त भयो? चार पाँच वर्षै भयो के? चार पाँच वर्ष भयो भयो। यो यस्तो प्रकारको स्वभाव देखिन लागेको चाहिँ त्यही तिन वर्ष जति होइन, ढाई वर्ष भनौँ, ढाई वर्ष। त्यहाँभन्दा अगाडि यस्ता सङ्केत देखिने भनौँ न एक किसिमले यसरी एक्लिएर एकान्तमा आएर बस्ने टाइपको चाहिँ केही थिएन? ए यो कस्तो अचानक यस्तो भएछ होइन? उहाँको भिडियो पनि हामीले हेरिसकेका थियौँ होइन। अब एक्कासी यसरी आएर एक्लो एकान्त ठाउँमा बस्दा तपाईँले कहिले सोध्नु भएको छ डर लागेन? म सोध्छु, सोधेर के गर्नु, भगवान् हुनुहुन्छ पिरी नगर्नुहोस्। म लास्ट चोटि यहाँ एकादशी दिन पूजा लगाउन यहाँ आएर थाने श्याम बसिहाल्यो, कहिले सोध्नु हुन्छ कि चाहिँ यो माता हामीले के सेवा गर्नु पऱ्यो भन्दा अरू सबै ठिक छ। यो शुद्धिकरण ठाउँको शुद्धिकरणको लागि सानो पूजा लगाउनुहोस्, भजन कीर्तन गरिदिनुहोस् भन्नु हो, हामीले गर्छ भन्नु। त्यहाँबाट एकादशी दिन पारेर भजन टोलीलाई मगाउन, गुरु मगाउन, पूजाको सामग्री फल पनि सबै उहाँले आफ्नै गर्न दुईजनाले, अरू ऋषिराम अधिकारी हुनुहुन्थ्यो के हो, त्यहाँबाट उहाँ श्याम बस्याल दुईजना है को कसले गर्न र यहाँ भजन कीर्तन पूजा पनि लगाइदिन र जान। यो एकान्तमा यस्तो बस्दा बाँदरहरूले तर्साउने, बाघ भालुहरू आउने, अब भनौँ न जङ्गली जनावरहरू त आउँछ नै यस्तो ओढारभित्र, त्यस्तो केही देखा परेको छ कि छैन? होइन, त्यस्तो त त्यो बाघ पनि आएर एक दिन त्यहाँ बाँदर लता जुन बाँदर रुँदै रुँदै गए भन्थ्यो अरे, अन्त सुनेन त्यहाँ गुरुले त्यहाँ बिहान आउँदा बाघका पाइलो जताततै एउटा बाँदर मरेको त्यहाँ बच्चा मरेको थियो, त्यो अहिले पछि गङ्गाजी बढेछ बगाएर लगाएछ, अहिले एउटा हड्डी त्यहाँ हालिछ होइन, मैले त्यहाँ देखेको थिएँ कि भुत्ले भुत्ला पारेको थिएँ 40 दिनसम्म 10-8 दिन। तपाईँको घर चाहिँ खास कहाँ रे? मेरो गुल्मी तम्घास, गुल्मी तम्घासै हो, रेसुङ्गा नगरपालिका वार्ड नम्बर 2 बागमारे। अहिले बागमारे छोरीको घर चाहिँ बिहे गरिदिएको कहाँ? अर्खाँची, अर्काखाँची सन्धि खर्क अंशपुर हो, अहिले सन्धि खर्कमा घर छ। उहाँ सासु ससुरा हुनुहुन्छ, अर्का कान्छा त्यहाँ काठमाडौँ हुनुहुन्छ, छोरीहरू यता बुटोल घर बनाएर बस्छ। भनेपछि यही ठाउँ किन रोज्नु भएछ त्यसरी? दृष्टि दियो, अब यता कोशी अञ्चल, कोशी नदीको उसमा बराह क्षेत्रमा पनि जाने भनेर, जामबुवा म एक्लै जान्न तपाईँले पनि जानुहोस् भनेर, म जेठ त्यो बैशाखतिर त्यहाँ कोशी बराह क्षेत्र गइयो, उहाँ नुहाएर उडेर त्यहाँबाट आफै पहिरन पहेँलो पहिरन गरेर उडेर, होइन म यस्तो साधना गर्छु केही खान्न भने अलग कोठामा बस्ने गर्नु थियो। रातिमा कसले संरक्षण दिएर राख्छ उहाँलाई? यहाँ कसैले गर्दैन, भगवान् छ भने भरोसा, अहिलेसम्म 40 दिनसम्म केही भएको छैन। मान्छे यहाँ बस्ने कोही रातिमा कुर्ने गर्नुहुन्छ? कोही गर्दैन, केही गर्नुहुन्न, केही गर्दैन। तपाईँलाई त डर पनि लाग्दो, केही भइपो हाल्ने हो त्यो त अब भित्र कल्पना त आफ्नो छोरी अहिलेको उसमा कसैले मान्दैन होइन, सबैले देवता भनेर विश्वास, सबैजना धर्मको चाहिँ आस्था गर्ने, धर्मप्रति आस्था गर्ने कहाँ हुन्छन् र होइन? अब यी अहिले गुल्मीमा चोरी डकैतीका घटनाहरू घटिरहेछन्, मान्छेहरू विकृति विसङ्गति पछिल्लो समयमा त यो व्यापक बन्दै गइरहेछ, असुरक्षा पो हुने हो, असुरक्षा पो छ। यहाँ एक दुईजना त्यस्ता पनि आए, किन गर्छस् भने पनि आए भन्थे होइन, त्यहाँ एकजना यहाँको थानियाले पनि भक्त हुनु रहेछ, मैले चिनेको छु गलेङको केटो भनेर भन्नुहुन्थ्यो अरे, को हामी चिन्नेन होइन, उहाँले पनि गर्न होइन, अब त्यो उहाँलाई आफै जाने महसुस गरेर यो गर्न हुनेहुन्छ भनेर, त्यस्ता गर्न आएको हामी पनि सद्मार्ग लाग्नमा अनुरोध गर्छु होइन, सबैमा सद्भाव कायम गर्ने, उहाँको लक्ष्य पनि सबै जात जाति धर्म भाषा एउटै हो, हामी भगवान्का हामी सबै एउटै हो भन्ने लक्ष्य उनको र शान्ति कायम। ओडारभित्र बस्नु भएको छ, यो गुफाभित्र यहाँ खास के को गुफा भनेर चिनिएको छ? यतापट्टि पनि गुफा रहेछ होइन, के छ यहाँ त अब त्यही के भगवान्लाई चाहिँ मुख्य प्राथमिकतामा राखेर सिद्ध बाबा, 10 सिद्ध बाबा मध्ये एक
सिद्ध बाबा यहाँ हुनुहुन्छ, ज्योतिर्लिङ्ग हुनुहुन्छ, शिवलिङ्ग हुनुहुन्छ आफै बनेका, यहाँ भित्र चाहिँ अचम्म अचम्मका चिजहरू पनि छन् रे भन्ने सुन्छु। त्यही हो, ज्योतिर्लिङ्ग छन्, शिवजी छन्, हात्ती देखिन्छ, नागुरु देखिन्छ। यो मान्छेले बनाएको त होइन, होइन प्राकृति आफै बनेका, आफै बाहिर पनि देख्नुहुन्छ होइन। यो आज 40 दिनसम्म यसरी मौन बसेर भगवान्को प्रार्थना गर्दा, तपस्या गर्दा, मातामा माता भनेर हामीले सम्बोधन गऱ्यौँ, उहाँमा के शक्ति चाहिँ प्राप्त भइरहेछ, के पाउनु भएको छ फरक? फरक त अब त्यो भइहाल्छ, अब त्यतातिर भगवान् चित्त लाएपछि एकाग्रता भएपछि अब उनमा आउने जुन क्रान्ति शक्ति हो होइन, निश्चय पनि प्राप्त भइरहेछ जस्तो हामीलाई लाग्छ। जस्तो उहाँको अब लेखाइ हरेक सोधाइमा पनि हामी थाहा हुन्छ होइन, अब त्यति दिनसम्म नखाँदाखेरि पनि टाठै हामीले देख्छौँ, देखेको अब 3-4 दिनमा हामी नदेखेको, अब त्यही अस्वस्थ पनि हुनुभयो होला नि त, अहिले त खोइ थाहा बिरामी हुने, त्यस्तो बिरामी ज्वरो आउने अथवा हुन्छ नि त यस्तो चिसोमा बस्दा, खोइ थाहा छैन मलाई यस्तो भयो भन्नु न केही छ भन्दा सोद्धाखेरि उनीहरूले हिँड्न सक्नुहुन्छ, हिँडेर आफै आउने नआउने गरेर जानुहुन्छ। ए कति बिहान पख कति बेला अस्ति नि दिउँसोमा पनि भयो, भक्तजन भए पनि उता गएर नआएर आउनुहुन्थ्यो अस्ति, त्यो गुफा बस्ने 9 दिनसम्म नवरात्रम्म भनेर यहाँ कोही बाहिर निस्केको नाम देखेको छैन, कोही पनि पसेको छैन, कडा ड्युटी साथ बस्नु, फेरि ध्यान भङ्ग हुन्छ भनेर हामीले यसो जान अवलोकन गर्न पाइँदैन, कोही पनि पाइन्न पाइन्न, उहाँलाई हेर्नै नपाइने, हेर्नै नपाइन्न, हामीले पनि देखेको छैन, डिस्टर्ब हुन्छ, ध्यान भङ्ग हुन्छ भन्ने साधनालाई सिद्धि गरेपछि यो नआमिपछि फेरि होइन के हुन्छ आदेश त्यतिसम्मलाई भयो। यो दुर्गाभरि पनि बस्ने, दुर्गाभरि भनेपछि त उहाँमा केही होला नि त, केही खास गरी मैले यो चाहिँ सफलता प्राप्त गर्छु, यो यसको लागि म तपस्या बसिरहेको छु, यस कारण म तपस्या बसिरहेको छु, प्रार्थना गरिरहेको छु भन्ने त उहाँलाई होला नि त, केही भन्नुभएको छैन तपाईँहरूलाई? भगवत प्राप्ति, ज्ञान प्राप्ति लागि मलाई साधना सिद्धि भएपछि के गर्छु भन्नुहुन्छ? हुन्छ, एउटा ट्रस्ट बनाएर त्यसको माध्यमबाट सबैको मानव सेवामा अब गर्ने हो, म उहाँलाई सम्मान गर्छु यसरी बस्नु भएको रहेछ, एकदमै अब भनौँ न यो सामान्य आम मान्छेले गर्न नसक्ने नै उहाँले चाहिँ काम गरिरहनु भएको छ होइन, खास गरी पछिल्लो समयमा त माता ज्योतिष भनेर यही नाममा धेरै व्यापार बिजनेस गरिरहेका मान्छेहरू पनि तपाईँले पनि देख्नु भएको छ, हामी सबैले देखिराखेका छौँ होइन, कतिपय मान्छेहरूले यसरी पनि भनिरहेछन् कि मैले यो प्रतिक्रियाहरू बुझ्दा माता भनेर चाहिँ मान्छेहरूलाई अलिकति भनौँ न एक किसिमले भ्रम फैलाउने पो यो ऊ भइरहेछ कि भनेर मान्छेहरूको प्रतिक्रिया आयो होइन, त्यस पछाडि तपाईँ त बुवा नै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा दर्शकहरूलाई के भन्नु? अब सोच्नेले जे सोचे पनि एउटा धारणामा धर्म र हुन्छ, विश्वास गरे छैन औषधि ईश्वर विद्या भन्ने कुरो विश्वासमा हुन्छ होइन, ईश्वर पनि विश्वास छ माने ईश्वर हुन्छ, विद्या पनि विश्वास मानेर न विद्या ज्ञान आर्जन हुन्छ, यो गरेर रकेट बनाउने पनि त्यही विद्याबाट भइरहेछ, औषधि पनि यो खाएर ठिक हुन्छ भने पनि त औषधि अनि विश्वास मान्नु पऱ्यो, ईश्वरमा पनि मान्नु पऱ्यो, विद्यामा मान्नु पऱ्यो, विद्या लिएर मात्रै भएन त्यसलाई दीक्षित पनि हुनु पऱ्यो कि, विद्या सिकेको छु मात्रै भनेर त भएन नि, डबल एमए 5 MA गरे पनि आखिर दीक्षित छैन त्यो विद्याले दीक्षित अरूलाई केही उपकार गर्न सक्दैन, सोही बाटोमा लाग्दैन भने त्यो विद्या लिएको पनि काम लागेन, त्यही त ईश्वरमा विश्वास भएन भने पनि केही हुन्न, आफ्नो बाटो बिराएर हिँडेको होला आफ्नो पिता पुर्खाले पनि सम्झन्न, बाटो बिराएर हिँड्छ नि, धर्म बिगारेर हिँड्छ, कसैले मान्दैन, त्यो आफ्नो ठाउँमा छ अनि गर्न मान्छेलाई सबै छुट छ, त्यसले गर्दा अहिले अनैतिक अनाचार दुराचार हिंसा हरेक बढ्दो छ, चोरी डकना हरेक छ, तपाईँलाई थाहा छ हामीले भन्ने कुरोहरू होइन, सबैले थाहा छ, यसले केही ज्ञानको माध्यमबाट जगाएर उत्प्रेरणा दिलाउने के मान्छेलाई कमसेकम नैतिक शिक्षा भयो भने डराउँछ, हाम्रो परिवारमा अहिले यो यस्तो थियो, हाम्रो पुस्ता यस्तो थियो, हाम्रो यो धर्म थियो, यो कर्म थियो भने कसैले सिकाउन्न, स्कुलमा जान्छ, बोर्डिङ पढ्छ, आउँछ, यो पिता पुर्खाले गरेको पेसा के हो भने पनि थाहा छैन, हामीले के गर्नुपर्छ भने पनि छैन, हाम्रो आध्यात्मिक जगत भौतिक होइन र को अहिले आध्यात्मिक उसमा बाँचिरहेको हाम्रो देश हिन्दू राष्ट्र भन्न पऱ्यो अथवा सबै यहाँ धर्म हिन्दू राष्ट्र पनि सबैले समान थियो होइन, अहिले पनि समान छ भनेपछि
अब आस्था राख्नेहरूलाई यो चाहिँ भनौँ न एक किसिमले अब राम्रै हो, राम्रो ठान्नेहरूको लागि, राम्रो ठान्नेलाई, नठान्नेले त के अब जो चाहिँ एक किसिमले अब एउटा नियम होइन यो संसारको नियमभन्दा बाहिर बसेर होइन अलिकति विकृतिहरू फैलाउने टाइपको अलि नकारात्मक कुराहरू दिमागमा राखेर काम गर्छ हिँड्छ भने उसको लागि यी अब अपाचय कुरा लाग्छन् होइन, पच्दैनन् यी कुराहरू। अनि उहाँको भनौँ माइती घर तपाईँको घरमा एउटा हुन्छ नि त एउटा पूजापाठ गर्ने सानैदेखि टाइपको त्यो माहौल कस्तो थियो, खास कस्तो माहौल पूजापाठ गर्ने पण्डितै गर्ने त होइन, होइन पण्डित यहीँ गर्नुहुन्न, खास गरी त्यही त भनौँ न एउटा ब्राह्मण एउटा पण्डितकी छोरी त पर्नु भएन उहाँ होइन, कस्तो थियो माहौल चाहिँ घर? घर चाहिँ हामीले अब दैनिक नित्य पूजा गरिन्छ, देवता पूज्ने त्यही बिहान साँझ त्यही हो, अरू त के गर्ने आफ्नो बिहे गर्ने दिन बेलामा म बिहे गर्दिनँ म चाहिँ एक्लै बस्छु भन्नु भएन, होइन उहाँलाई के छ अहिले चाहिँ श्रीमानसँग बस्न चाहनुहुन्न? होइन, श्रीमानकै सल्लाहले म यो गर्छु भने श्रीमानले पनि रोप्नु होइन। ए भनेपछि उहाँ दुईजना चाहिँ छुट्टिएरै बस्नुहुन्छ अब उहाँ आफ्नै कर्मतिर, श्रीमान आफ्नै कर्मतिर, श्रीमान कहाँ हुनुहुन्छ उहाँको हजुरको? अहिले बुटोल, बुटोल हुनुहुन्छ, बुटोल आउनु आनबानी गर्नु। के के लाग्छ कस्तो के भन्नुहुन्छ उहाँले चाहिँ अब भन्नु? होइन, बिहा गर्ने तपाईँको इच्छाले गर्नुहोस् होइन, म मेरो आफ्नो कर्ममा लाग्छु भन्दाखेरि अब उहाँले बिहा पनि गर्नु छैन होइन, मलाई यस्तो ठिकै छ छोरा छ होइन, हेर्छु गर्छु अहिले त माताको सेवक हुँ म भन्नुहुन्छ होइन, राम्रै छ त्यस्तो अहिलेसम्म कि छैन भोलिको कुरो भविष्य हामीले के भन्ने र हुन्छ। एकदमै खुसी लाग्यो यहाँसम्म आएर, अब माता भनेर हामीले पूजा गर्ने सम्मान गर्ने एउटा चाहिँ महिला जोमा चाहिँ एउटा शक्ति चाहिँ चढ्दैछ हामीलाई भान भइरहेछ, किनभने यस्तो ठाउँमा आएर यसरी बस्दाखेरि त्यो प्राप्त हुँदैछ होला केही ज्ञान। उहाँको पितासँगै कुराकानी गर्न पाउँदा एकदमै खुसी छौँ हामी। के भन्नुहुन्छ दर्शकहरूलाई यहाँको यो विषयमा केही थोरै बयानसहित भनौँ न यो ठाउँको र लगायतको यो यो महत्त्वको विषयमा केही बोल्नुहुन्छ? अब यहाँ कसैले पत्ता नलाएर ओझेल नपरेको गुफा रहेछन्, विभिन्न देवी देवताका आकृतिहरू छन्, कालीगण्डकीको चाहिने उत्तर बाहिनी गङ्गा बगेको ठाउँ त्यहाँ दर्शन दिन जानुहुन्छ, बर्खामा गए अहिले पनि जान हो, यस्तो ठाउँको महत्त्वलाई पनि एउटा धार्मिक र पर्यटक हिसाबले पनि धार्मिकलाई यहाँको वडा अध्यक्ष लगायत नगरपालिकाले हेर्दा हेर्ने कुरो गरिरहेछन्, र पछि यहाँ धार्मिक एउटा पर्यटक स्थल धार्मिक हुन्छ, यसमा श्रद्धालु भक्तजनहरू आउँछ, एउटा मेला लाग्ला अथवा यहाँ दैनिक ऊ होला राम्रो होला धार्मिक दृष्टिकोणले पनि हाम्रो यो के होला भनेर दर्शकहरूले भन्दै हुनुहुन्छ भने होइन कौतूहल त होला नि त हजुर। अब यसको अब के हुन्छ अब सिद्ध भएपछि पछि यहाँ बनाउने कुरो वडा नगरपालिकाले हामीले गर्छौँ, माता गएपछि अब उहाँकै सल्लाहमा हामीले गर्छौँ भन्ने कुरो वडा अध्यक्षले पनि गर्नुहुन्छ। ल यो शान्तिको लागि हो, सबैको मानव सेवाको लागि हो, उहाँको सिद्धि ज्ञान चाहिँ प्राप्त हुने हो, छिटो प्राप्त होस् भन्ने यहाँ हेर्ने रहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई म हार्दिक अनुरोध गर्दछु, र विजया दशमी 2076 सालको पावन अवसरमा यहाँहरूको सम्पूर्ण दर्शकको यो युट्युब भिडियो मिडिया हेरेर हेर्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि म हार्दिक मङ्गलमय शुभकामना टक्क। तपाईँलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद, धन्यवाद, विजया दशमीको शुभकामना।